कैलाली को धनगढ़ी में 72 सामुदायिक विद्यालय में 650 भन्दा बड़ी शिक्षक कार्यरत छन्। सामुदायिक विद्यालय में स्थायी भन्दा राहत दरबंदी में कार्यरत शिक्षक को संख्या सबैभन्दा बढी देखिएको हो। प्राथमिक र माध्यमिक तह में स्थायी दरबंदी राहत भन्दा बढी भए पनि निम्न माध्यमिक तह में भने राहत दरबंदी बढी छन्। निम्न माध्यमिक र माध्यमिक तह में शिक्षकहरुको विषयगत दरबंदी नमिलेको पाइएको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढ़ी उपमहानगरपालिकामा 72 सामुदायिक विद्यालय छन्। 72 सरकारी विद्यालयमा हाल 683 शिक्षक कार्यरत छन्। धनगढ़ीमा प्राथमिक तहमा 312 शिक्षक कार्यरत छन्, जसमध्ये स्थायी शिक्षक 196 र राहत शिक्षक 112 छन्। बाल विकासतर्फ करार दरबन्दीमा 143 जना बाल विकास शिक्षक कार्यरत छन्। धनगढ़ीमा कक्षा 1 देखि 8 सम्मका आधारभूत विद्यालयको संख्या 42 छ भने 26 माध्यमिक विद्यालय छन्। तर निम्न माध्यमिक र माध्यमिक तहमा विषयगत शिक्षकको अनुपात भने समान छैन। धनगढी उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख नरेन्द्र बहादुर खाती: थाई त थोरै छन्, हाम्रो थाई 308 प्राइमरीमा हुन्, निकायमा पनि थोरै छन्, माविमा पनि थोरै छन्, सबै अनुदान र अस्थायी नै चले। धनगढी उपमहानगरपालिकाले दरबन्दी मिलान गरेर सबै विद्यालयमा विषयगत शिक्षकको व्यवस्थापन गर्ने तयारी गरेको छ, जसका लागि विद्यालयको सबै तहमा कार्यरत शिक्षकको विवरण अध्यावधि गर्ने काम भइरहेको छ। मिलान गर्छौ, विद्यार्थी संख्या बढिरहेकोमा अधिकतम 2 वा 3 सम्म राख्ने कुरा चलिरहेछ। अब ठ्याक्कै यसै भन्न चाहिँ सकिँदैन, अब सकेसम्म चाहिँ दरबन्दी मिलाउन हामी विषयलाई मिलाउने प्रयास गर्छौ। धनगढी उपमहानगर भित्र आधारभूत तह कक्षा 6-8 स्थायी दरबन्दीमा 45 र राहत शिक्षकको संख्या 63 रहेको छ। यसै गरी माध्यमिक तहमा 50 जना दरबन्दी र 35 जना राहत शिक्षक कार्यरत छन्। माध्यमिक तह कक्षा 11-12 दरबन्दीमा 7 र राहत कोटाका 17 जना शिक्षक कार्यरत छन्। धनगढीका सामुदायिक विद्यालय राहत शिक्षकको भरमा चलेको पाइएको हो। प्राथमिक तहदेखि माध्यमिक तहसम्म स्थायी शिक्षकको संख्या 302 छ भने करार र राहत शिक्षकको संख्या 381 देखिएको छ। सामाजिक राहत बढी छ, प्रत्येक विषयको 42 जना चाहिन्छन्, स्कुल 42 हुन् कि 1 देखि 8 हिसाबले त बढी चाहिन्छन्, तर एउटै स्कुलमा बढी भयो भन्ने कुरा आयो। उपमहानगर भित्रका सामुदायिक विद्यालयमा विषयगत शिक्षकको अनुपात पनि मिल्न सकेको छैन। नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान विषयको शिक्षक भन्दा सामाजिक विषयको शिक्षक संख्या बढी छ। माध्यमिक तहमा अङ्ग्रेजीका 18, सामाजिकका 16, नेपाली र गणित विषयका समान 15-15, विज्ञान विषयका 13, विज्ञान गणितका 3 र ऐच्छिक विषयका 6 जना शिक्षक छन्। यस्तै निम्न माध्यमिक तहमा सामाजिक विषयका सर्वाधिक 37 जना शिक्षक छन् भने अङ्ग्रेजीका 23, नेपालीका 17, गणितका 12, विज्ञानका 11 र विज्ञान गणितका 8 जना शिक्षक कार्यरत छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।